सान्समा छाडीले किरण गरिदिएको छु भने जे जति अवस्थाहरू छ, स्थिति छ, त्यो सबैलाई विचार गर्ने हो भने केही चीज अत्यन्त मनोरम हुन्छन्, त्यसले लामो समयसम्म प्रभाव छोडिरहन्छ र कसैलाई गन्तव्यमा पुर्याउँछ पनि। कोही अलमस्त रहिरहन्छन्, गन्तव्यमा पुग्न बिर्सन्छन् र बाटो बिराउँछन्। जिन्दगीको रेसमा धेरै इन्टेलिजेन्ट मान्छेहरू धेरै पछाडि परेका छन् बिना कारण। ठिक्क ठिक्कका मान्छेहरू धेरै अगाडि पुगेका छन् बिना कारण। यो पनि मलाई लाग्दैन त्यो मुक्तक हो भन्ने त, तर खैर यत्रो ठुलो वरिष्ठ साहित्यकारले यसलाई पनि मुक्तकै भनिदिनु भएकोमा धन्यवाद प्रकट गर्छु। र अघि हामी कुरा चर्चा गर्दै थियौं त्यो उद्घाटन फेजमा, यसको उद्घाटन पनि बडा छुट्टै किसिमको उद्घाटन, रचयिताको मुक्तक पढेर उद्घाटन। र त्यो पढिरहँदाखेरि मैले अघि भन्दै थिएँ, आजको आकर्षणका केन्द्रबिन्दु हाम्रो साहित्यिक फाँटका अमर निधि, जसलाई हामीले सरुभक्तको नामले चिन्छौं, एउटा हामी सबैको नाचको कुरो हो कि उहाँ कुलदीपक त हुँदै होला, आफ्नो घरको, आफ्नो जाति बिरादरीको कुलदीपक त हुँदै होला। जहाँ जन्मिनुभयो त्यो ठाउँ लोकेसनको, जुन जिल्लामा जन्मिनुभयो त्यस जिल्लाको, जुन क्षेत्र अहिले भनौं प्रदेश कायम भएको छ त्यो प्रदेशको, त्यसपछि नेपाल राज्यकै। त्यति मात्रै हैन, साहित्यिक विधाको एउटा यस्तो जिता जाग्दा महापुरुष जसले बोलिदिए त्यो मुखबाट आवाज आइदिए साहित्यमा तरङ्गित हुन्छ। मुक्तक उहाँको मैले पढ्दै थिएँ, तपाईहरुले भन्दै हुनुहुन्थ्यो केही कुराहरू दुई चारवटा, छोड्दै नछोडौं जस्तो लाग्यो। तर के गर्ने, बुढो दिमाग, पढ्यो उता पछाडि अघि पढेको कुरा सबै बिर्सिसक्यो। मेमोरी कमजोर भयो। नबिर्सौं साँचेर राखौं जस्ता शब्दहरू, ती मुक्तकका भाषाहरू, त्यो मेसेजहरू, तर पनि त्यो क्षमता अब शारीरिक बायोलोजिकल्ली कम हुँदै गएको छ। आजको मेरो निम्ति यो बहुत ठुलो सौभाग्य हो। मैले यसरी सोचेकै थिएन। कार्यक्रम होला, त्यही साथीहरूले आग्रह गरे बमोजिम यत्रो ठुलो साहित्यकार जसले साहित्यिक नवलाई करिब करिब सम्पूर्ण रूपले भरिसक्नु भएको छ, साथमा अर्को तीर्थ श्रेष्ठजी हुनुहुन्छ, उहाँहरूलाई पुरस्कृत गर्न पाउनु मेरो लागि पनि ठुलो कुरा हो भन्ने मात्रै मेरो सम्झना सोचना थियो। तर यहाँ आइसकेपछि यत्रा ठुला कलाकारहरू, यत्रा ठुला सृजनशील व्यक्तित्वहरू जसको सक्कल हेर्दाखेरि यत्रो ठुलो शब्द कसरी प्रयोग गर्न सक्छन् त्यस्तो मलाई कति कुरा समझमा आउँछ, कति कुरा समझभन्दा बाहिरका कुराहरू। मेरो अर्को छुट्टै कार्यक्रम पनि थियो, त्यो भाडमा गयो जाओस्। त्यो मेरो एकजना सोकिए भाइले बार कानमा उताको छुट्छ उताको छुट्छ, भैया जता मजा आउँछ त्यतै बस्ने हो मान्छे। त्यहाँ पनि पुरस्कार दिने नै कार्यक्रम हो। तपाईहरुलाई एउटा थाहा होला प्रदेश प्रमुखको हालत कस्तो हुन्छ अहिले। सम्झना तपाईहरुलाई भने त्यो बेलामा हामी सबै तपाईहरु जस्तो जवान थियौं। हाम्रो शिरमा पनि थुप्रै बाल थियो। अहिले मेरो उहाँको छँदै छैन कि क्या हो, मेरो त अलिअलि मेरो बाँकी छ। अब हाम्रो चेहरा पनि त्यस्तै राम्रो थियो। अहिले आफैलाई ऐनामा आफैलाई हेर्दाखेरि त्यही मान्छे हुँ र भने जस्तो लाग्छ। अब सबै फुलफाल त भइसकेको छ, देखिरहनु भएको छ। त्यसकारणले आदेश्य च प्रदेश्य च कर्तव्यस्य च कर्मण क्षिप्रम क्रियामस्य काल पिबति तद्रसम भन्छ। जुन कुरा जुन मौकामा गर्नुपर्ने हो त्यसको ऋतु हुन्छ, त्यसको उमेर हुन्छ, त्यसको घडी पला भन्छ नि। सबै चिज मान्छे किन पछाडि पर्छ र किन अगाडि जान्छ, त्यो एउटा सानो कारण हो। घतका कुरा बखतमा बोलिएन भने
आफ्नो क्षमता देखाउनु पर्ने ठाउँमा देखाइएन, नदेखाउनु पर्ने ठाउँमा देखाइयो भने अघि मुक्तकका सार संक्षेपहरू सबै मैले बुझेको छु। दिल खुसी से के अरे दिल मेरो एकदम प्रसन्न छ। यति दिमागी खुराक गरिएन भने गर्नुपर्छ। 12 वर्षमा के गर्ने, 20 वर्षसम्म के गर्ने, 25 वर्षसम्म के गर्ने, जिन्दगीका कतिवटा स्टेजेसहरू हुन्छन्। त्यो टाइममा गरिएन र प्रतिभाहरू कुण्ठित भए, तिनलाई देखाउने अवसर मिलेन, कुनै फोरम पनि मिलेन। मिलिहाल्यो भने शर्मले देखाइएन अथवा चान्स मिलेन, कसैले धकेलेर पछाडि पुर्याइदियो। यो सबै यो कोर्सभित्र थुप्रै सङ्घर्षहरू छन्। कसैलाई चान्स मिल्छ, कसैलाई मिल्दैन। कोही व्यक्तिले चान्स लिन खोज्छ, कसैलाई चान्स दिँदा पनि भोलि भन्छ। यी सबै चिजहरूले मान्छेका जिन्दगीका सफलता असफलताहरू निर्धारण गर्ने गर्छ। त्यसकारणले मैले भने एकदमै इन्टेलिजेन्ट मान्छे पनि कहिलेकाहीँ त्यसले उचित समय र उचित ठाउँ पाउँदैन। त्यसकारणले भनिएको आदेश्य च प्रदेश्य च कर्तव्यस्य च कर्मण क्षिप्रम क्रियमाणस्य काल विभूति तरस। यदि गरिएन भने, मैले अघि भने बमोजिमका कामहरू गरिएन भने काल विभूति तदर्शमा त्यसको मजा, त्यसको रस समयले पाउँछ, मानिसले पाउँदैन। जति महत्त्वपूर्ण हुन्छ उमेर, त्यति महत्त्वपूर्ण हुन्छ समय। जीवनको प्रतिभाले मान्छे चिनिन देखिनको निम्ति प्रतिभा देखाउने ठाउँ चाहिन्छ। देखाएर मात्रै हुँदैन, जसलाई देखाइएको त्यसले त्यही रूपमा बुझ्न सक्ने क्षमता भएको मान्छे चाहिन्छ। र मान्छेले सही ठाउँ पाउन सक्छ। गलत सेलेक्सन यसैले हुन्छ। तपाईहरुले अघि भन्नुभयो, त्यस कारणले गलत सेलेक्सन हुन्छ। अर्को कुरा मलाई लाग्छ, यत्र प्रकाण्ड विद्वान साथीहरुको सामने के कुरा गरौं, तर पनि दुईटा कुरा आफ्नै ठानेर अघि मलाई जसरी मजा आछ, मजा आएको ठाउँमा छोड्न हुँदैन भन्छन् मान्छेहरूले। जुन ठाउँमा प्रेम हुन्छ, जुन ठाउँमा अपनत्व हुन्छ, जुन ठाउँमा गएर कुनै न कुनै प्रकारको शिक्षा प्राप्त हुन्छ, त्यो ठाउँ सितिमिति छोड्न हुँदैन। आदर सम्मान हुन्छ, त्यो ठाउँमा गइसकेपछि हतार गर्नु हुँदैन। मलाई त्यही कुराको अनुभूत हो। र मैले अघि भने बमोजिमका चीज जहाँ प्राप्त हुँदैन त्यहाँ जानै हुँदैन। न सम्मान, न प्रीति, न च बान्धवा। न सम्मान हुन्छ, न प्रीति छ, न बान्धवा दाजुभाइ बन्धुत्व छ, न चाहिँ विद्या कमागश्चित, न कुनै प्रकारको शिक्षा प्राप्त हुन्छ, न च तत्र दिवसम बसेत। त्यहाँ एक दिन मात्रै होइन, एक क्षण पनि बस्नुहुन्न। गल्तीले गइहाल्यो भने पनि जानुपर्छ, फर्किहाल्नुपर्छ। त्यो कुराको प्रत्यक्ष अनुभूत गराउन सक्नुभयो। यहाँहरुको क्षमताको निम्ति म दिलैदेखि इज्जत गर्छु, आदर गर्छु। र कल्पना भन्दा बाहिरको कुरा फेरि दोहोऱ्याएर भनौं, मान्छेको सक्कल सुरत हेरेर, मान्छेको रूपरङ हेरेर मान्छे यो यस्तो भनेर कहाँ भन्न सकिन्छ। मान्छेहरूले गर्छन् त्यस्तै, देखेर बुझेर यो होला भन्ने अनुमान गर्छन्, त्यो हुँदैन। मलाई पनि यत्रो बहुप्रतिभा यहाँ भित्र लुकेर बसेको छ भन्ने लागेकै थिएन, पत्याएको थिएन मैले। र शब्दहरू जसरी चयन गर्नुहरू, त्यो मुक्तक भनेको त्यत्रो भयंकर चीज छ। त्यसले तुरुन्तै मेसेज दिन सक्ने क्षमता राख्छ। यहाँहरुले भन्नुभयो नि अघि, दूध पिएर कहिले कहिले लाग्ने, दारू पिएपछि एकैछिन लाग्छ। थोरै मेसेज प्राप्त गर्नको निम्ति काव्य, महाकाव्य पूरा पढ्नुपर्छ। थोरै शिक्षा प्राप्त गर्नको निम्ति रामायण आद्योपान्त अध्ययन गर्नुपर्छ, महाभारत पुरै पढ्नुपर्छ। मुक्तकको वैशिष्ट्यता र त्यसको मेजेस्टिक क्यारेक्टर के हो भने, 2 शब्दले 2000 पेजेसको ज्ञान दिन सक्छ। त्यसलाई त्यही रूपमा बुझ्दै
र यो जुन मुक्तक समाज भनौँ पोखराको साथीहरू जसरी जम्मा हुनु भएको छ, यसको उन्नति होस्, प्रगति होस्, यो छोड्ने विधा होइन। मलाई त खैर त्यो आउँदैन, मेरो उमेर पनि पाको भइरहेको छ, तर मेरो बस चल्थ्यो भने फेरि म मुक्तक रचयिता हुन्थ्यो होला। त्यति प्रेम जाग्यो मलाई आज। त्यसकारणले थोरै शब्दमा, जस्तो यहाँहरूले भन्नुहुन्छ आजभोलि जापानतिर ठुल्ठुला देशमा अभियोजन र अनुसन्धान अत्यन्त छोटो हुन्छ। हाम्रोमा मात्रै 25-30 पेज 100 पेजको अभियोग पत्र बन्छ सरकारी मुद्दामा। त्यो म यहाँहरूलाई कतिलाई थाहा नहोला, म व्यवसायले वकिल हुँ। पहिला म वरिष्ठ अधिवक्ताको हैसियतले धेरै लामो समय प्र्याक्टिसमा बसेँ र मैले लेख्दाखेरि त्यस्तै देख्थेँ। फिरात लेखिरहेछ, भन्नुपर्ने के छ भने उसलाई कि श्रीमानले मलाई तकलिफ दियो, दुःख दियो, मलाई मानसिक यातना दियो, मैले निजबाट लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद गरी पाऊँ। कानुनको दफा खुलाएर बिहाबारीको मरणको यति भनेर हुनेमा यति सालमा बिहा भयो, यसरी लभ गर्यो, सेती नदी घुम्न गयो, बगैँचामा बसेर फुलको सुवास सुँघियो, मैले यति सारी किने, यो गरेँ त्यो गरेँ, 10-15 पेजको त्यो भइहाल्यो। त्यसपछि तल गइसकेपछि सम्बन्ध विच्छेद गरी पाऊँ भन्न बिर्स्यो। अनि त्यस कारणले न्यायाधीशले के फैसला गर्यो भने माग सम्बन्ध विच्छेद गरी पाऊँ भन्ने माग दाबी नै नभएको हुनाले फिरात पत्र खारेज हुने ठहर छ। त्यस्तो कारण तपाईलाई एउटा कुरा सुनाइदिउँ। सर्वोच्च अदालतमा एकजना रजिस्ट्रार हुनुहुन्थ्यो, रिद्धिमामान वज्राचार्य भन्ने। उहाँ रिटायर भइसकेपछि वकिल हुनुभयो र उहाँले एउटा रिट लेख्नुभयो। त्यो अभिलिखित छ, यहाँहरूले हेर्नुभयो पनि हुन्छ, कानुन पत्रिकामै प्रकाशित छ। त्यसमा सर्वोच्च अदालत त फेरि तपाईँले जान्नुभएकै छ, बस के ठहर्छ र ठहर्दैनमा सबै चिज सिद्ध्याउने हो, सिद्ध्याएकै छ। त्यताप्रतितिर मुक्तक तपाईँहरूको आएन। स्वच्छ न्याय प्रणालीतिर न्याय भनेको के हो, न्यायको डेलिभरी सिस्टम के हो, जजेसको क्यारेक्टर कस्तो हुनुपर्छ, एउटा स्वतन्त्र सक्षम न्यायपालिका भने कि शोषण रहित समाजको सिर्जना भने कि न्यायपूर्ण समाजको सिर्जना कसरी गर्न सकिन्छ। राज्यका 3 अङ्ग मध्ये न्यायपालिकाको देश बनाउने र बारेमा कत्रो ठुलो हात हुन्छ कि हुँदैन भन्ने जस्ता कुरामा पनि प्रशस्त मुक्तक लेख्नुहोस्, छपाउनुहोस्। कहीँ यसो हरि जागिहाल्छ कि मानिसको। नत्र न्यायिक मन भनेकाहरू मृत प्राय छन्। अहिले एउटा कुरा यो हो, मुक्तकले सबै पाठ कभर गर्न सक्नुपर्छ। खाली प्रेयसी र प्रेमीको कुरा गरेर के गर्ने। 2 दिनको चाँदनी फिर अन्दरी रात। अहिले जवानी छ, खाली त्यही कुरो ध्यानमा आइरहन्छ। अब हाम्रो जतिको उमेर भएपछि भागा भाग हुन्छ। भेट भयो भने के गर्ने होला भनेर भेटै नहोस् भन्ने त्यस्तो स्थिति आउँछ। तर ती मुक्तकहरू जुन विषयवस्तुमा आधारित छन्, जसले देश निर्माणको कार्यमा सबल भूमिका खेल्न सक्छन्, ती मुक्तकहरू कालजयी हुनेछन् र कसैले त्यही रूपमा लियो भने त्यो सही हुन सक्छ। त्यसकारणले इन्फर्मेसन र ज्ञान भने फरक चिरा हो। विद्वत्ता भन्नु र ज्ञान भने फरक हो। मैले बारम्बार साथीहरूलाई त्यही भन्ने गर्छु। विद्वत्ता भनेको जान्नु हो, इन्फर्मेसन हो, पेरिटिकल रेपिटेसन। जस्तै इन्डियनहरूले कहिले कहिले के भन्छन् भने ज्ञान यस्तो हुनु हुँदैन। शिकारी आएगा, जाल फैलाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं। तो सुगालाई सिकाएको कुरो हो। हरिफले सिकायो, शिक्षा प्राप्त गर्यो, उसलाई जङ्गलमा छोडिदियो, जा भाइ अरूलाई पनि सिका। ब्याधा आयो, सुगालाई उसलाई जालमा हाल्नलाई भनेकै त्यस्तो छ। शिकारी आएगा, जाल फैलाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं।
अनि ब्यादाले सोच्यो भाइ अब के जाल फैलाउनु, आज त फोकटमा वापिस जानु पर्ने भयो। उसले फैलाएन। सबै जङ्गलको सुगाले त्यही भनिरहेछ, त्यो जाल फैलाएर के फाइदा छ, उसमै फस्ना तो है नै। अनि यसो भन्यो, म त आज घरमा त्यत्तिकै आएँ, एउटा पनि फस्ने भएन, शिकार आज भोकै मर्नुपर्ने भयो भने एकजना हर्मिट ध्यानी ज्ञानी, त्यो इन्फर्मेटिभ थियो, सुनेर यसो बुझे जस्तो गर्थ्यो। होइन जा एकचोटि टेस्ट त गर्न के गर्छ, के गर्ने हजुर भनिरहेछ यस्तो, मुखैले यस्तो भनिरहेछ, मैले किन बेकारमा त्यो परेशानी उठाउने। तैपनि त्यो हर्मिटको भनाइले गएर डालिसकेपछि जाल फैलाएपछि त्यो भन्दै हर सुगाहरू उडेर सबै त्यहाँ जालमा पर्छ। त्यो एक पोका चाहिँ जालभित्र सुगाहरू लिएर त्यो फर्केपछि अनि हर्मिटले पनि देख्यो, भन्नु एउटा कुरा हो, हुनु अर्को कुरा। त्यस कारणले ध्यानी र ज्ञानीहरूको कुरा आउँछ, यो कर्मवीरहरूको कुरा आउँछ, कर्म एउटा कुरा हुन्छ, गर्नु। नेपालको जुन कुरा गर्नु मलाई लाग्छ, हामी नेपालीहरूले कुरै मात्रै गर्ने, भाषणै मात्रै गर्ने, लेख्ने, रचना लेख्ने, यो विज्ञान विरुद्धको कुरा हो। इन्टरटेनिङ हुन सक्छ, मजा आउँछ, दिल प्रसन्न हुन्छ, वाह कति बुझिया मान्छे रहेछ भन्छ, व्यक्तिप्रति तारिफ पनि गरिन्छ। त्यो चाहिन्छ, जीवन र जगतलाई चाहिने चिज हो। तर त्यसबाट एक्सन हुँदैन। त्यसको अनुसरण गरिसकेपछि एक्सन इज मस्ट। अब नेपाल समृद्ध नेपाल सुखी नेपालीको हाम्रो यत्रो राष्ट्रिय अभियान छ। मैले 4 दशकसम्म यहाँ बसेर समृद्ध नेपाल सुखी नेपाली भनेर समृद्धि आउने होइन। इट कम्स थ्रु एक्सन। एक्सन के हो, कसरी गर्ने, त्यो कुरा हो। जे जति विधि छ सम्पूर्ण रूपले विधिको शासन कायम गर्न सक्यो भने त्यही भित्र समृद्धि छ, त्यही भित्र सुशासन छ। तपाईलाई थाहा होला, सिम्पली साइन्टिस्ट व्हाट दे सेज, what is tax भनेर if you ask with scientist, he simply says it's very normal, it's very easy. The task is only that which brings achievement. अचिभमेन्ट आउन नसक्ने कामलाई साइन्टिस्टहरूले काम भन्दैन, पारिश्रमिक पनि दिँदैन। तर हामी अचिभमेन्ट बिनाको काममा वाह भाइ कहे लगाइरहेछौँ। ल या फलानु नेताजीले कस्तो भाषण गरे, बाफरे हो त आइहाल्छ कि, कसले भन्दै हुनु त साथीले, भैँसी खेलेको अब ठाउँमा रेल आयो भन्दै हुनु त भ्रम। त्यस कारणले मैले यो सबै के कारणले भनेको हो भने, कलिलो हुनुहुन्छ, सृजनशील दिमाग छ, शब्दको भाव बुझ्न सक्ने क्षमता छ, यस्तो विचार, यस्तो ब्रेन र यस्तो सृजना बोकेका साथीहरूको एक्सन त्यही रूपमा जानको निम्ति त्यही प्रकारको कार्य गरौँ। र अर्को लास्टमा यो थोरै बोल्नुपर्ने हो, जहाँ मजा आउँछ मान्छे त्यहाँ धेरै बोल्छ। यो यसको उद्देश्य छैन, मैले बोले नि त्यही हो। तर अघि तपाईँहरूले जति मजा दिनुभयो त्यसको प्रत्युत्तर मात्रै मैले दिएँ। उधारो लिएर जाने त कुरा आएन। त्यस कारणले मैले बोलाएँ। पछाडि म गइसकेपछि तपाईँहरूले मलाई गाली गर्नुहोस्, राम्रो भन्नुहोस्, त्योसँग मलाई सरोकारै छैन। इन्टरटेनको निम्ति बस्ने हो भने मुक्तक जस्तो विधा संसारमा अर्को छैन, जसलाई इन्डियनहरूले लतिफा, शेरों और शायर तपाईँले सुन्नुभयो। बडा मजा लिन्छन् उनीहरूले पनि शायरी बोलेर। गली गलीमा, भट्टी भट्टीमा, चौराहेमा, कहीँ पनि त्यस्तो छ। त्यहाँ पनि तिनको तर के हुन्छ भने, यस्तो प्रकारको व्यक्तित्वहरूले कामयाबी हासिल गरेन भने कहिले कहिले मेन्टल्ली डिसअर्डर हुन्छ। पागलपनको दौरा भन्छ नि तपाईँले, पागल होइन त्यो, त शब्दहरू नअटाएर उकुसमुकुस भएर कुण्ठा फुत्किन पाएन भने त्यसले एउटा साइड इफेक्ट छोडेर जान्छ। अत्यधिक शब्दहरू दिमागमा खेलिराखे
सिर्जनाहरू सिर्जित भए तर गन्तव्यमा पुगेन भने मान्छे फ्रस्ट्रेटेड हुन्छ। अब फ्रस्ट्रेटेड मान्छेको त फेरि केही हुँदैन। त्यसकारणले यस्तो सृजनशील व्यक्तित्व भएको मानिसहरू, साथीहरू, भाइहरू जे जति हुनुहुन्छ सिर्जनामा लाग्नुपर्छ भन्ने मेरो निवेदन गराइ हो। हामीले हाम्रा जमानामा हामीले धेरै दुःख पाएका मान्छे हो। तपाईहरुलाई के दुःख छ? यत्रो मूर्धन्य व्यक्तित्व सरूभक्तजीलाई सोध्नुहोस्। उहाँ त यहाँ सुगम ठाउँको मान्छे हो, पोखराको। हामीले यहाँ 34 सालतिर पढ्दाखेरि कुरा यस्तो थिएन। तपाईहरुमध्ये कति मान्छेहरू जन्मिनु भएकै थिएन होला। म अर्घाखाँचीको मान्छे हो। अर्घाखाँचीदेखि 2 दिनसम्म हिँडेर, बिहानदेखि बेलुकीसम्म हिँड्ने हो। आधी घण्टा 1 घण्टा होइन। बिहान 5 बजे उठेर हिँडेर बेलुकी 6 बजेसम्म हिँड्ने गर्ने हो। र त्यो 2 दिनसम्म हिँडेर बल्ल तानसेन भन्ने ठाउँमा आइन्थ्यो। त्यहाँबाट बस चढेर बल्ल पोखरा आइन्थ्यो। नारायणघाटको त पुलै बनेको थियो। मभन्दा अगाडिका मानिसहरू 10 दिन हिँडेर गएर गुरुकुलमा बसेर पढ्थे। त्यो गुरुकुलमा बस्ने मानिसहरूले के गर्नु पर्थ्यो? घाँस दाउरा काट्दिनु पर्थ्यो, गुरुको सेवा गर्नु पर्थ्यो, तेल घस्दिनु पर्थ्यो, सारा चीज गर्नु पर्थ्यो र बल्ल 2 शब्द गुरुजी भन्नुहुन्थ्यो। कति बिर्सिने कति सम्झिने। र पनि त्यत्रा ठुल्ठुला रचनाहरू लेखे। तपाईहरुलाई सबै सुविधा छ। त्यसकारणले कुरा बुझ्नु होला नि। सुविधा छ। तपाईहरुबाटै देशको रक्षा हुन सकेन। तपाईहरुबाटै एउटा कर्मवीर योद्धाको जन्म हुन सकेन। कहीं कहिले त्यस्ता सुपुत्र सुपुत्रीहरूको जन्म हुन्छ जसले टोल छिमेकको मात्रै नाम राख्दैनन्, आफ्नो देशको नाम राख्छन् र पृथ्वीमा पैदा हुनुको उपयोगिता सिद्ध गरेर जान्छन् र महापुरुष हुन्छन्। यस्ता सिर्जनाको निरन्तर अभ्यासबाट त्यो गति, त्यो दिशा र त्यो गन्तव्य प्राप्त हुन सकोस्। साथीहरूलाई यसभन्दा धेरै केही नबोलौँ। आनन्द आयो। आज नआएको भए त मेरो सत्यानाशै हुने रहेछ। 2-4 मुक्तकहरू मेरो पनि 1-2टा शब्द सम्झिरहेको छु। नयाँ मान्छे भेटिएछ भने मैले भनेको भनेर भन्छु, थाहा नपाउँदछ। फेरि आजभोलि त त्यो भन्दाखेरि फुटनोट्सहरू लेख्नु पर्दैन, रेफरेन्स दिनु पर्दैन। तपाईँलाई थाहा होला। लेख्यो भनेदेखि तल फुटनोट्स दिएन भने फेरि हाम्रो युनिभर्सिटीको भाइस चान्सलरलाई भएको थियो नि एउटा काण्ड सुन्नुभयो। फुट्न साइटेसन दिएन भने त खतम हुन्छ नि। आज फेरि त्यो डिजर्टेसन थेसिसमा साइटेसन दिनु भएन र त्यो जसले जाँच्ने हो त्यसले थाहा पायो भने 0 नम्बर दिइहाल्छ। अब बोल्दा त केही फरक पर्दैन नि। त्यसकारणले अत्यन्त खुसी लाग्यो। मौका हो। त्यसकारणले फेरि पनि म आयोजक साथीहरूलाई धन्यवाद दिन्छु र फेरि म मुखैले भए पनि दिलदेखि उहाँलाई यो पुरस्कार प्राप्त गर्ने साहित्यिक नभका एकमात्र चन्द्रमा, एकस चन्द्र तमो हन्ती भन्छ। एउटै चन्द्रमाले अन्धकार नाश गर्छ। एकस चन्द्र तमो हन्ती नच तारा गणो पिछ। आकाश साहित्यिक फाँटमा थुप्रै ताराहरू हुन्छन्, लाखौं लाख तारा हुन्छन्, टिमटिमाएर। अन्धकार एउटै चन्द्रमाले नाश गर्छ। म उहाँलाई त्यतिसम्म भन्छु। मैले चिनेको, बुझेको, जानेको, भोगेकै मान्छे हो। तपाईहरुकै पोखराकै यो पोखरा दीपक मात्रै होइन, मैले पनि देशकै दीपक हो। उहाँ साहित्यिक फाँटको सरूभक्त श्रेष्ठ र उहाँकै बगलमा बस्नुभएको अर्को प्रकाण्ड विद्वान साहित्यकार रङ्गिला तीर्थ श्रेष्ठ हुन्छ। मञ्चला तीर्थ श्रेष्ठ। त्यस्तो व्यक्तित्वसँग पनि यहाँ आउनुहुन्छ भन्ने थाहा थिएन। यही भेट भयो। र अरू सबै सज्जन साथीहरूलाई मेरो हार्दिक बधाई छ। यहाँहरूको सहचर्यबाट मैले पनि 2टा कुरा थाहा पाएँ र दुखी थियो दिल अघिसम्म।
त्यो के लफडा छ, तपाईँको देश यता बिग्रिया छ, टेन्सन हुन्छ, 10 वटा गर्न केही सकिन्न। तनाव हो नि। त्यस कारणले तनाव किन हुन्छ भने जे खोजेको, जे भन्न खोजेको त्यो भन्न नसक्ने, गर्न खोजेको गर्न नसक्ने, प्राप्त गर्न सकेको चिज प्राप्त नहुने, मनको कुरो मनमै रहने, बोल्न नसक्ने, त्यस्तो भयो भने तनाव हुने। छडभङ्गुर भए पनि मेरो तनाव दूर गरिदिन सक्नु भएकोमा, प्रसन्न राख्न सक्नु बहुत ठुलो कुरा, प्रसन्न हुनु झन् ठुलो कुरो। त्यस कारणले राख्न सक्दिनु भयो। त्यसको लागि मुक्तक सुनाउने सबै साथीहरूलाई मेरो मुरी धन्यवाद छ, आयोजक साथीलाई पनि छ। र अन्ततः मैले फेरि सम्मान प्रकट गर्छु हाम्रो सरुभक्तजीलाई। र आजलाई मेरो 2टा कुरा सुनिदिनु भयो, त्यसको निम्ति धन्यवाद छ। धन्यवाद। धन्यवाद।